नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु भने तपाईहरु सम्बन्धनकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सम्बन्धनकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, हजुरले इमो अथवा आइएमओलाई त प्रयोग गर्दै आउनु भएको छ होला, तर हजुरले आइएमओ तथा इमोलाई हजुरले अंग्रेजी भाषामा प्रयोग गर्दै आउनु भएको छ होला। तर आजको यो भिडियोमा मैले इमो अथवा आइएमओलाई कसरी हाम्रो नेपाली भाषामा प्रयोग गर्ने त भनेर एउटा छोटो जानकारीको कोसेली मैले हजुरमाझ पस्कने जमर्को गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरु, हजुरले इमो अथवा आइमोलाई एन्ड्रोइड स्मार्टफोनमा नेपाली भाषामा प्रयोग गर्नको लागि इमोलाई खोल्नुस्। इमोलाई खोलिसकेपछि बायाँतिर र तलतिर हेर्नुस्, त्यहाँ तीनवटा धर्सा दिएको हुन्छ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि त्यहाँ विभिन्न अप्सनहरु अथवा विभिन्न फिचरहरु हजुरले त्यहाँ पाउन सक्नुहुन्छ र ती मध्ये तलतिर हेर्नुस्, त्यहाँ फिडब्याकको तलतिर एउटा ल्याङ्ग्वेजेस भन्ने एउटा अप्सन पनि पाउन सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि त्यहाँ ल्याङ्ग्वेजेस मध्ये विभिन्न भाषाहरु हजुरले त्यहाँ पाउन सक्नुहुन्छ अथवा त्यहाँ विभिन्न भाषाहरु उपलब्ध रहेका हुन्छन् र ती भाषाहरु मध्ये एउटा नेपाली भाषा पनि रहेको हुन्छ। त्यसमा क्लिक गरेर अब हजुरले आइएमओ अथवा इमोलाई नेपाली भाषामा प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले नेपाली भाषालाई क्लिक गरिसकेपछि दायाँतिर माथितिर हेर्नुस्, त्यहाँ बचत गर्नुहोस् भनेर लेखिएको हुन्छ। त्यो बचत गर्नुहोस्मा क्लिक गरेर मात्रै हजुरले इमोलाई नेपाली भाषामा प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले नेपाली भाषालाई क्लिक गरिसकेपछि बचत गर्नुहोस्मा क्लिक गर्न नबिर्सिनु होला। तर साथीहरु, हजुरले प्रयोग गर्ने मोबाइलमा साधारण इमोमा यो फिचर आएको छैन भने हजुरले इमोलाई एकचोटी अपडेट गर्नु होला। अपडेट गरिसकेपछि नि यो ल्याङ्ग्वेजेस भन्ने फिचर अथवा अप्सन आएको छैन भने हजुरले इमोको बिटा भर्जन प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि मेरो मोबाइलमा पनि अझसम्म यो साधारण इमोमा यो ल्याङ्ग्वेजेस भन्ने फिचर अथवा अप्सन आएको छैन। म हजुरलाई मेरो मोबाइलमा देखाउन गइरहेको छु। जस्तो कि म यो साधारण इमो खोल्छु र म यो तीनवटा धर्सामा जान्छु। हजुर, यहाँ देख्न सकिन्छ एड फ्रेन्ड प्रिमियम छ, तर फिडब्याक पछि जुन ल्याङ्ग्वेजेस भन्ने अप्सन रहेको छैन। तर म फेरि इमोको बिटा भर्जनमा क्लिक गर्छु। म इमोको बिटा भर्जन क्लिक गर्छु। त्यसपछि यहाँ तीनवटा धर्सामा क्लिक गर्छु र फिडब्याकको तलतिर ल्याङ्ग्वेजेस रहेको छ, म यो ल्याङ्ग्वेजेसमा क्लिक गर्छु। त्यसपछि अब मैले नेपाली भाषा चुनेर मैले नेपाली भाषामा आइएमओलाई प्रयोग गर्न सक्छु। त्यसको लागि मैले नेपाली भाषामा क्लिक गरेर म यो बचत गर्नुहोस्मा क्लिक गर्छु। त्यसपछि अब मैले प्रयोग गर्ने इमो नेपाली भाषामा परिवर्तन भइसकेको छ, हजुरले जुन कि यहाँ देखिरहनु भएको छ। यो त भयो एन्ड्रोइड स्मार्टफोनमा इमोलाई नेपाली भाषामा चलाउने कुरा अथवा नेपाली भाषामा प्रयोग गर्ने कुरा। अब हजुरले आइफोनमा इमोलाई नेपाली भाषामा प्रयोग गर्न चाहनुहुन्छ भने इमो खोल्नुस्। इमो खोलिसकेपछि हजुरले आफ्नो इमोको प्रोफाइलमा क्लिक गर्नुस्। जब हजुरले इमोको प्रोफाइलमा क्लिक गर्नुहुन्छ त्यहाँ हजुरले विभिन्न फिचरहरु विभिन्न अप्सनहरु पाउन सक्नुहुन्छ र ती मध्ये तलतिर हेर्नुस्, त्यहाँ फिडब्याकको तलतिर ल्याङ्ग्वेज भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ। त्यो ल्याङ्ग्वेजमा क्लिक गरेर हजुरले नेपाली भाषालाई चुन्न सक्नुहुन्छ अथवा हजुरले नेपाली भाषालाई क्लिक गरेर इमोलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, यही थियो इमोलाई कसरी नेपाली भाषामा प्रयोग गर्न सकिन्छ त भनेर एउटा छोटो जानकारीको कोसेली। हजुरले आफ्नो अमूल्य समय खर्चेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरलाई हृदयकै नै मुरी धन्यवाद टक्राउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा भिडियोको मुनि एउटा लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरु छन् अथवा यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि खुलदुलीहरु छन् भने आफ्ना सृजनशील औँलाहरु चलाउन पनि नबिर्सिनु होला। र तपाई यो सम्बन्धनकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाई यो सम्बन्धनकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र यहाँ देखिएका दुईटा भिडियो अझसम्म हेर्नु भएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदै हजुरका जीवनका क्षणहरु शुभ भन्दै म यो भिडियोबाट अहिलेलाई उजेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।